क्यामेराले त खिच्दै हाल्छिन टेक्निकल पार्टबाट र त्यो कस्तो भने उसलाई कसरी फ्ल्यासब्याकबाट चाहिँ हामीले इन गराउने भन्ने कुरा हुन्छ क्या। इन गराउने क्रममा चाहिँ अब तपाईँको त्यो छिरेपछि ऊ चाहिँ आफ्नो त्यो ड्रिममा डुबिरहेको बेलामा टोकेपछि त तपाईँलाई कमिलाले टोक्यो भने तपाईँको जिउमा टोक्यो भने तपाईँलाई हात डेफिनेटली हाल्नुहुन्छ। तपाईँले यदि ल ठिक छ यो गीत जुझेको छ बन्पाले भन्ने शब्द डिटु छ मेलोडी डिटु छ भिडियोमा पनि केही त्यस्तो प्रकारका कन्सेप्टहरू आएका छन् भने हजुर ल यो सुन्न किन छैन भनेर त्यति बेला प्रमाण लिएर आउनुहोस्, म स्वीकार्न तयार छु। तर बिना प्रमाण चाहिँ त्यसरी आरोप लाउँदाखेरि अलिकति फर्काएको होइन। यो वनपाले भनेको नेत्रजीलाई समातेर टिमलाई समातेर म यहाँ ल्याउँछु त्यो अर्को अन्तर्गत। यसमा आधुनिकता भन्ने खासै त्यस्तो मिसिएको छ जस्तो लाग्दैन। एउटा विशुद्ध लोकगीत हो, दोहोरी भन्दा पनि यो सिङ्गल गीत छ। यसमा केटीको आवाज नभएपछि एकल गीत हामीले त्यसरी लिएका छौँ। तर यो हामीले चाहिँ अलिकति परिमार्जित के गरेका छौँ भने यो हल्का पूर्वतिर पनि अलिकति रहन सक्ने, पूर्वमा पनि पूर्वका श्रोता दर्शकले पनि मन पराउन सक्ने खालको बन्छ कि भन्ने तरिकाले थोरै त्यो गायकीमा मात्रै अलिकति केही चेन्जेस गरेका छौँ। मन पालेको घुन्टीसँग पिरिम बसेछ, मन पालेको घुन्टीसँग पिरिम बसेछ। तपाईँ प्रमाण ल्याएर योसँग ठ्याक्कै जुल्यो भनेर देखाउनुहोस्, म त्यहाँ तपाईँसँग त्यति बेला प्रतिवाद गर्न सक्छु। किनभने म आफू सही छु जस्तो लाग्छ मलाई। मैले गल्ती गरेकै छैन, सम्पूर्ण हाम्रो टिमले नै त्यस्तो गरेको छ जस्तो लाग्दैन। चन्द्रमा मानो रोपेर उरी फलाउने असारे 15मा आए असारे 15मा लेखैमा पैयो मन तसै हो असारे 15मा असारे 15मा। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। ओके, यति बेला स्क्रिनमा वनपालेको लौरी टिम हुन्छ होइन, निकै राम्रो गीत छ, अडियन्सले मन पराइने क्रम जारी छ। तर हामीले मनमा लागेको कुरा भन्न पनि पाइन्छ, भन्नको लागि पनि आएको छौँ। जे देख्छौँ त्यो लेख्छौँ होइन, जे देखेको छ त्यो बोल्छौँ, कसैलाई रिसाउन नपाए। आज चाहिँ नेत्रजी पनि एलिनाजी पनि शिवनजी पनि होइन, यदि कुनै काममा गल्ती गरेको पनि हुनसक्छ तपाईँले, हो कि होइन? हरेक काम गरेको काम चाहिँ तपाईँले सही गरेको छ जस्तो चाहिँ ठान्नु पाउनुहुन्न। यो अन्तर्वार्तामा चाहिँ मिस्टेक हुन्छ नि। शिवनजीको पनि धेरै राम्रो निर्देशक हुनुहुन्छ, मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँले गरेको काम के सबै पर्फेक्ट छ भन्न पनि हामी चाहँदैनौँ कि। शिवनजी कस्तो लाग्छ, हो कि होइन? फर्स्ट अफ अल वेलकम हाम्रो सम्पूर्ण च्यानलमा है त सम्पूर्ण हामी वनपाले युनिटको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण मिडियालाई हार्दिक साङ्गीतिक नमन। हामी वनपाले टिम आज हिजो गीत रिलिज गऱ्यौँ। यो गीत आफैमा अत्यन्तै राम्रो मिठासपूर्ण गीत छ र यो निर्देशन गर्ने र अभिनयको जिम्मेवारी जुन मलाई दिनुभयो टिमले एज अ गायक मेरो प्यारो भाइ नेत्र भण्डारी, कृष्ण भाइ, अनि यसको शब्द मेरो आत्मीय मित्र करण न्यौपाने लगायत हाम्रो टिमले मेहनत गरेर अलिकति केही राम्रो गरौँ भन्ने कोसिसको साथ यो बजारमा ल्याएका छौँ होइन। अब हुनसक्छ केही कमी कमजोरी हुन्छ मान्छेबाट, 100मा 100 सायद कोही पनि हुँदैन होइन। केही कमी कमजोरी हुन सक्छन्, तैपनि समग्र रूपमा यसलाई पोजिटिभ रूपमा लिएर हेरिदिनु हुन अनुरोध गर्छु। यो गीत जति सुन्दर छ, भिडियो नि त्यति नै सुन्दर बनेको छ। तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, जति ह्यान्डसम जति सुन्दर हुन्छ, कामको तारिफ त एकदमै छ। तर आज तपाईँको गल्तीहरू कुनै मिस्टेकहरू हामी खोताल्छौँ, रिसाउन चाहिँ पाउनुहुन्न। फेरि झापडा हान्नु होला, तपाईँ डेन्जरै हुन्छ होइन। यति बेला गायक हाम्रो नेत्रजीसँग पछि जान्छौँ होइन। यो गीत अत्याधिक राम्रो छ। पछिल्लो समयमा गीत सङ्गीत क्षेत्रमा अलिकति विवादित भइरहेको छ, कसरी टुङ्गिन्छ, कसरी मिल्छ, कसरी निस्कन्छ त्यो थाहा छैन होइन। वनपालेको लौरी भन्ने वनपाले शब्द अरू गीतहरूमा पनि देखेको छौँ होइन। अनि के लाग्छ यो भाका पनि कता कता ठोकिएको जस्तो भन्ने हामीले हल्ला सुन्छौँ, मैले पत्ता लगाउन सकेको छैन। के लाग्छ नेत्रजीको, के साँच्चै हो, चोरेकै हो?
अब यस्तो प्रभावित भएको कि यो कुरा अब चोरेको भन्ने बित्तिकै यहाँ खास मिडियामा विभिन्न प्रकारका यो काण्डहरू भइरहेछ, निकै पहिले धेरै गीतहरू त्यस्ता प्रकारका भइरहेछन् होइन। तर मलाई के लाग्छ भने यो चोरेकै भन्न तपाईँले अब त्यसरी एउटा प्रमाण बिना चोरेकै भन्नु मिल्दैन। कतै प्रभावित हुनु फरक कुरा हो, अलिअलि कतै त्यो जुत्नु यताउता हुनु फरक कुरा हो। तर बजारमा कतिपय कुराहरू डिटु गर्ने प्रचलन पनि छ, तर हामीले त्यो तरिकाले चलाउनलाई, भाइरल हुनलाई होइन, गीत हिट बनाउनको लागि त्यो पक्कै पनि त्यो विधि अप्नाएका छैनौँ। र गीत समग्रमा हामीले चाहिँ अलिकति केही पृथक गरौँ भन्ने तरिकाले लागिरहेका छौँ। अब काम गर्ने क्रममा कति केही कमी कमजोरी भएको छन् भने यसको लागि म हृदयदेखि माइक पनि चाहन्छु। होइन, तपाईँ एकदम प्रतिभाशाली कलाकार हुनुहुन्छ, मलाई तपाईँलाई नजिकबाट पनि चिन्छु, किनकि तपाईँ कलालाई सम्मान गर्नुपर्छ होइन। तर तपाईँ यो क्षेत्रमा धेरै लाग्नुभयो, तपाईँले अलिकति नउम्रिनुलाई अलिक गाह्रो भएको जस्तो पनि लाग्यो क्या मलाई, किनकि एकदम धेरै राम्रो गीत छ, धेरै राम्रो भिडियो बनेको छ, अहिले उत्कृष्ट बनेको छ होइन। नेपाली साङ्गीतिक क्षेत्रको लागि एकदमै राम्रो एउटा इट्टा थप्ने काम शिवनजीले पनि गर्नुभएको छ, एलिनाजीले, हाम्रो जुही ठकुरी टिम सबैजना हुनुहुन्छ होइन। तर मलाई चाहिँ कता कता लागेको त्यो सुन्न, मैले प्रमाण ल्याएँ, तपाईँ प्रमाण चाहिँ देखाउन सक्नुहुन्छ, मैले ल्याएँ भने तपाईँले दिन सक्नुहुन्छ, खुलासा गर्न सक्नुहुन्छ। तपाईँले प्रमाण ल्याएर योसँग ठ्याक्कै जुद्यो भनेर देखाउनुहोस् न, म त्यहाँ तपाईँसँग त्यति बेला प्रतिवाद गर्न सक्छु, किनभने म आफू सही छु जस्तो लाग्छ मलाई। मैले गल्ती गरेकै छैन, समग्र हाम्रो टिमले नै त्यस्तो गरेको छौँ जस्तो लाग्दैन होइन। अब तपाईँले त्यत्तिकै यो त मिलेछ, बनपालेको लौरी आएछ, बनपाले भन्ने शब्द कसैको त्यो निजी शब्द होइन, त्यो हरेक ठाउँमा प्रयोग गर्न सकिन्छ, तर सेम प्रयोग गर्नु चाहिँ गल्ती हो। हामीले नितान्त फरक गर्ने कोसिस गरिरहेको छौँ। अब 2-4 कोही अरू मान्छेहरूले, जस्तो तपाईँले पनि गीत हेर्नु भएको छ होला होइन, कहाँ चाहिँ कोसँग मिलेको छ, तपाईँलाई त्यो आफ्नो तरिकाले यो कतै हो कि भन्ने लागेको होला। तर हामीलाई चाहिँ गीत सङ्गीतमा चल्न गाह्रो भयो, गीत सङ्गीतमा हिट हुन गाह्रो भयो। अब चाहिँ केही अलिकति फरक गर्नुपर्छ, मान्छेका गीत सङ्गीतै चोरेर ठ्याक्कै सेम गरेरै फरक गरेरै हिट हुनुपर्छ, चल्नुपर्छ भन्ने नियत पनि छैन। त्यो 1-2 वर्ष लगभग 1.5 दशक भइसक्यो गीतमा रहेको, यो प्रेसमा पनि गरिएन र अब पनि गरिन्छ। तर तपाईँले यदि ल ठिक छ यो गीत जुधेको छ, बनपाले भन्ने शब्द डिटु छ, मेलोडी डिटु छ, भिडियोमा पनि केही त्यस्तो प्रकारका कन्सेप्टहरू आएका छन् भने हजुरले ल योसँग किन छैन भनेर त्यति बेला प्रमाण लिएर आउनुहोस्, म स्वीकार्न तयार छु। तर बिना प्रमाण चाहिँ त्यसरी आरोप लाउँदाखेरि अलिकति फर्काएको होइन। यो बनपाले भनेको यहाँ चाहिँ वनको पाले, वनको रक्षक मात्रै नभएर यो सिम्बोलिक एउटा मनको पाले होइन, एउटा मायाको पाले, एउटा भुन्टीसँगको आत्मीयता, एउटा सामीप्यताको पाले, अनि माया प्रेम जीवन र दर्शनको पाले हो क्या यो बनपाले भन्दैमा। वनको रक्षक हो, सिम्बोलिक रूपमा मैले प्रेजेन्ट के गरेको छु भने एउटा बनपालेको ड्रेस लाएर र भुन्टीसँगको एट्याचमेन्टहरू त्यो गराएको छु, त्यो स्वाभाविक कुरा हो। र बनपाले ओडिङ आएकोले त्यो लौरी पनि फेरि बनपालेको लौरी भनेको बनपालेको मनको लौरी हो होइन, एउटा फ्लाइङ लभ भन्छ नि त्यो टाइपको हो होइन। अनि बनपाले ओडिङ भनेको कसैको प्याउ पनि हुन्छ, यो नेपाली शाब्दिक एउटा अर्थ हो होइन। त्यही भएर र गीत सङ्गीतको कुरा गर्नुभयो, मैले गीत सङ्गीतमा बारेमा त्यति नलेज नभए पनि यो एउटा कस्तो एउटा मेलोडिज गीत छ होइन, र शब्द आफैमा उत्कृष्ट छ। अलिकति टिपिकल ओडिङहरू जुन चाहिँ शब्दमा मडी त्यसले खैले खाने टाइपको होइन, शीतको थोपा, अनि यो गीत आफैमा राम्रो छ। मेलोडिजको कुरा गर्नुहुन्छ नि कतै कतै एउटा पूर्वेली पश्चिमेली सबैतिर मिक्स गरेर त्यो टाइपको सबैजना मासले चाहिँ मन पराउने टाइपको गीत हो। र यो म यदि ठोकाएर भन्छु कि यो गीत कुनै पनि योभन्दा अगाडिको गीतहरूसँग कतै प्रभावित हुनु, कतै छुनु, केही कुरामा इन्सपायर हुनु त्यो अलग कुरा हो। तर एज अ होल यो गीत 100मा 100% ग्यारेन्टी दिएर जान्छु, कहीँ पनि केही पनि छुको छैन। अनि भिडियो पनि एउटा आफ्नो तरिकाले बनाउने कोसिस गर्छ। शिवन पोखलेको चाहिँ ठोका हो, ठोका 100%। तर नेपाली गीत सङ्गीत क्षेत्रमा त रोग लागेको छ नि त होइन, त्यो यस्तो हुन्छ, धेरै रोग लागेको छ, चोरहरू धेरै चोर हुन्छन् होइन। अब चोरहरूले चोरे भन्दैमा हामी त चोरभित्र पर्छौँ। तर एउटै परिवार हो नि तपाईँहरूभित्र, दाइले छोरेपछि भाइलाई पनि शङ्का हुँदैन? परिवार प्रहरी आउँछ समात्नलाई, भाइलाई समेत 5जना छ नि, 5जना बराबर देख्नु भएको छ? बराबर छैन, अनि हुन्छ कुनै कालो तर लान यसभित्र एउटै भएको हुन्छ। तर प्रहरी आयो भने एलिनालाई समेत लान्छ नि त, त्यो टाइपको सबै पत्रकार एउटै हुँदैन नि त। अस्ति रेप केस एउटा पत्रकारको आयो, अनि कति राम्रो भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ, तपाईँलाई त्यो दृष्टिकोणले मैले हेरेँ भने तपाईँलाई म बोलाउँदै थिएँ, हजुर आउँदै हुनुहुन्थ्यो होइन। त्यो कुराले सबै एउटै हुँदैन, सबै कुरा एउटा। हामी गीत सङ्गीतमा म्युजिक यो साङ्गीतिक फिल्डमा निरन्तर 15-20 वर्षदेखि लागिरहेका छौँ। यो कारण लागेका छौँ, यो कुरा टिकेका छौँ कि हामी स्वच्छ छौँ, सफा छौँ र आत्महृदयदेखि काम गर्छौँ। तर नेपाली भिडियो क्षेत्रमा शिवन पोखलेको यस्तो नाम छ कि जुन विवादमा नआए, कुनै काममा कुनै कमेन्ट छैन नराम्रो होइन, एकदम राम्रो काम गरेर त्यसै बेला टिक्नु भएको छ, बिग्नु भएको छ होइन। यस्तो पनि हुन्छ, मान्छे काम गर्दै जाँदाखेरि केही कमी कमजोरी केही हुन्छ, त्यो नहुने भन्ने कुरा हुँदैन। कसमा बोलेर बोल्नुहोस् न, गरम भयो जस्तो लाग्यो। अहिले यो अलिकति आँखामा मेरो त्यो उयो के अरे भन्छ यो आँसु अलिकति आइरहेको छ। 2-3 दिन सुटिङ, अनि एडिटिङमा रातभरि 2 दिन सुत्थेन।
अनि त्यही भएर पनि अलिकति त्यो प्रभावबाट चस्मा लाग्यो हिरो जम त्यो फेरि हिरो बनाए चस्मा लाग्यो मलाई चाहिँ नायक भएपछि लाउनुपर्छ भन्ने त्यो टाइपको आयो कि भन्ने लाग्यो तपाईँलाई मनमा लागेको कुरा भने म नेत्रजीलाई चित्त नदुखाउनु होला तर प्रमाण भेट्यो भने म पक्का पनि प्रमाण लिएर आउँछु तपाईँलाई। यसको लागि म म फेरि म चाहिँ क्लियर कुरा गर्ने मान्छे होइन जे देख्छु त्यो लेख्छु प्रमाण भेला पाऱ्यो भने फेरि तपाईँको अर्को एउटा इन्टरभ्यू आउँछ पक्कै पनि तपाईँले त्यसमा चाहिँ क्लियर गर्नुपर्छ कि यो गीत कहाँ मिलेको छ कुन कति सिक्का मिलेको छ प्रमाण तपाईँले भेटाउनुहुन्छ यो बेलामा भेटाउँछ यो दिनमा भेटाउनुहुन्छ जब यो गीत हिट भइसकेपछि यसबाट इन्सपायर भएर अरूले गीत निकाल्न थाल्छ नि अनि जुत्छ अनि प्रमाण भेटाउनु योभन्दा अगाडि भेटाउनु त्यति ठोक्काको 100% त्यति क्लियर हुनुहुन्छ तपाईँ। सङ्गीतको 7 वटा स्वर हुन्छ 7 वटा स्वरको बिचमा बढै निस्केको यो स्वर हो होइन शिवन बोरेलाई घमण्डी भनौँ हामी त्यसलाई घमण्डी भनिँदैन किन तपाईँ ठोक्का दिनुभन्दा 100% होइन त्यो म त्यसमा मैले नलेज राखेको छु त्यो गीत मैले धेरैचोटि 100 चोटि भन्दा बढी सुनेको छु होइन म सङ्गीतको आफैमा एउटा प्रकारको सङ्गीत प्रेमी मान्छे हो विद्यार्थी पनि हो त्यो कारणले गर्दाखेरि सारेगामा पदनी छ त्यो कोड नम्बरसँग के खेलाउने त्यो छँदैछ बढी बोले क्या तपाईँसँग बोल्न नसिकिने रहेछ भन्ने भयो क्या होइन त्यस्तो होइन एकदमै क्लियर फर्स्ट टाइम भएर होला त्यो चल्छ ओके यति बेला नायिका एलिनाजी हुनुहुन्छ निकै व्यस्त पनि हुन्छ मस्त हुनुहुन्छ बिग्नु नि भएको छ होइन टिक्नु नि भएको छ त्यही कारणले लिनु भएको छ चल्नु पनि भएको छ धेरै नचल्नु होला तर त्यही कारणले पनि शिवजीले लिनु भएको गायक नेताजीले बताउनु यस्तो हो चल्नु उसको आफ्नो पाटो छ म उसँगको सम्बन्धको कुरा गर्दाखेरि एउटा हामी फ्यामिलीहरू छौँ होइन काममा एकदम सेन्सिटिभ अनि मेहनती अनि हामीले अलिकति एकै दिनमा पनि नसकिन सक्छ है यो गीत किनकि यो मौसम यस्तो छ पानी पर्न सक्छ यताउति सक्छ अनि सकेन भने पनि भोलि पनि अब एलिना भन्दा आइदिने एउटा हाम्रो टिम एउटा होम टिम हो क्या हामी घरभित्रको टिम भएकोले र सहज पनि होस् र गर्न पनि सक्छ उसले भन्ने हिसाबले लिएको हौँ फेरि त्यति चलेर उ गरे पनि एउटा टिम राम्रो बनोस् भनेर हो ल ऊ चलेको पनि छ एउटा शुभकामना अझै चलोस् शुभकामना मिठो बोल्नुहुन्छ केटाले मेरो केटाले दिए है मैले फेरि लोग्ने मान्छे ओके एलिनाजी जस्तो यति राम्रो गीतहरू पाइरहनु भएको छ विशेष गरी अहिलेको समयमा धेरै गीत राम्रो छ हाम्रो सामाजिक सङ्गीत क्षेत्रमा होइन त्यसमा चाहिँ एउटा इट्टा थप्ने काम भयो यति मिठो गीत छ होइन तर हामीले नेताजीलाई अघि नै मैले भकारिसकेँ नेताजीले पनि मलाई भकारिसक्नुभयो तर त्यो कुरा पत्ता लगाउने म प्रयास गर्छु हाम्रो कामै जासुसी काम टाइपको हो होइन उहाँलाई समात्ने काम त म गर्छु गीत समग्र एकदम राम्रो बनेको छ उहाँसँग काम त पहिलोपटक त होइन शिवनजीसँग त होइन उहाँ चाहिँ मेरो गुरु पनि हो होइन हिजोका दिन अब सुरुको टाइममा मलाई अब कसैले पनि सपोर्ट नगर्दाखेरि सुरुको गीतमा उहाँले मलाई अफर दिनुभएको थियो मैले गुरु सम्मान उहाँलाई मान्छु पनि होइन के भन्नु गीत राम्रो छ होइन गीत चलेको जुन अडियन्सले मन पराउने क्रम जारी छ त्यो कारणले तपाईँ एकदम चेहरामा चाम आइरहेछ क्या खुसियाली छाइरहेछ एकदमै अब मलाई अब दर्शकहरूले धेरै मन पार्नुहुन्छ होइन यो यस्तो गीत पाउने भनेकै उहाँहरूले माया गरेर त अनि पाएको होइन उहाँहरूले मन पराउनुहुन्छ हाम्रो भिडियो हेरिदिनुहुन्छ राम्रो मानिदिनुहुन्छ त्यही भएर नै यो भिडियो पाएको अनि अर्को कुरो एकदमै धन्यवाद नेत्र दाई कृष्ण दाई त्यसै गरी शिवम सरलाई यो गीत मलाई रोज्नु भएकोमा होइन मान्छे त खासै राम्रो होइन तर यो भिडियोभित्र झन् बवाल राम्रो देख्नु भएको छ यो चाहिँ सही बोल्नु राम्रै हामीले बनायो भिडियो टिम वर्क बवाल भयो क्या सरी तपाईँहरूलाई त्यस्तो लागेको छ तर मलाई फर्स्ट टाइम जसले भेट्नुहुन्छ उहाँले चाहिँ भिडियोमा भन्दा रियल भेट्दा राम्ररी हुन्छ ओके यति बेला हाम्रो टिमैसँग जोडिनु भएको छ होइन कस्तो रह्यो तपाईँको काम पाटोपुटो अब तपाईँको टिमलाई अलिक दाग लागे जस्तो पनि मैले लगाइरहेको छु मसँग प्रमाण छ कि होइन त्यो कारणले मैले बोलिरहेको छु यो सत्य हो जस्तो लाग्छ गीत मिल्यो प्याटापुटु टुक्का प्याटापुटु छेउछाउ कुनामा छोयो कि भन्ने गुनासो उठिरहेछ मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि अब जुन हामीलाई गायक हुनुहुन्छ उहाँ होइन उहाँले रोज्नु उहाँकै स्वरमा सजिलो गीत हो मेरो विचारमा चाहिँ यो गीत कहीँ मिलेको जस्तो चाहिँ लागेको छैन मलाई तपाईँ पनि 100% ढुक्क हुनुहुन्छ पछि अब अर्को कुनै ट्युनिङ निकाल्दाखेरि मिल्न गयो भने त त्यतिखेर भिन्दै कुरा हो होइन अहिलेसम्म चाहिँ खासै मिलेको जस्तो लागेको छैन बेसी प्रमाण ल्यायो नि त अर्को अन्तर्वार्ता तपाईँलाई पनि समात्नै पर्ने भयो होइन अर्को अन्तर्वार्तामा पत्ता लाग्यो भने तपाईँलाई पनि समात्नै पर्ने भयो म पनि अलिअलि कुरामा चाहिँ यही टिम हो भनेर हामीले चाहिँ यो टिमलाई चाहिँ हुन्छ नि समात्नु पर्ने हुन्छ क्या उहाँलाई पनि विश्वास छ गीत मिलेको छैन भनेपछि तपाईँले कसरी कहाँ छोडेको म ल्याउँछु गुरुको छोराले बोल्न कसरी जाने क्या होइन शिवनजीलाई पहिलो कुरो शिवन पोखरेललाई समात्ने हो क्या त्यसमा नेत्र भन्दाले तान्छ नि त हाँगा तान्दैन सङ्गीत रिलेटेड त गायकलाई नै समात्ने हो भिडियोमा मलाई समात्न सक्नुहुन्छ त्यता चाहिँ मलाई नजोड्नु है त्यताको सजायमा भोग्नु तयार अघि भर्खर टिम हाम्रो भनेर अनि आफ्नो म्याथ होइन म्याथ साइन्स नेपाली भनेर म चाहिँ यता म्याथको
विद्यार्थी पऱ्यो तर एउटै घरमा भएपछि मैले पढ्न चाहिँ शिवजी अलिक डराउनु भएको या त जोक होइन या त जोक मिल्दैन एकदम गीत अत्यन्तै मिठो छ यो आफ्नै मौलिक गीत हो होइन मौलिक सिर्जना हो तर म खोतल्ने प्रयास चाहिँ गर्छु नि तपाईँलाई धेरै गाह्रो छ गाह्रो छ तर खोतल्ने प्रयास गर्छु पत्ता लगाएर तपाईँ कहाँ फर्स्टमा आएको छु हुन्छ त यही अफिसमा आउनु होला होइन तर हजुर अफिसमा आएर शिवनजी नेत्रजी मैले निकै कोसिस गरेँ तर भेटेन यार मैले बेकारकै आराम लागेको भन्ने फिल गरेर त्यो चाहिँ म हुन दिँदिनँ कसरी त्यो चाहिँ हुन नेत्रजीलाई होइन नेत्रजीलाई समातेर टिमलाई समातेर म यहाँ ल्याउँछु फेरि अर्को अन्तर्वार्ता चाहिँ ओके हामी त्यतिखेर ल्याउनु भन्यो हामी सधैँ भन्नु तयार ओके यति बेला हाम्रो जुरी ठाकुर युनिसेक्स पार्लरको एकदम सञ्चालक हुनुहुन्छ अहिले पछिसम्म कलाकार र पत्रकारको कपाल काटेर अब दर्शक भाषामा कपाल भनेर अहिले इङ्ग्लिसमा हेरसेयर हुन्छ सहरी भाषा कपाल काटेर अहिले चर्चित हुनुभएको हिट होइन चर्चित हिट इङ्ग्लिस भयो होइन कस्तो लाग्छ यो गीतमा तपाईँ जोडिनु भएको छ होइन मलाई के लाग्छ कि यो गीत एकदम बवाल चल्छ क्या एकदम मजाले चल्छ सेयर चाहिँ गर्नु भएको छ त्यो बवाल चल्छ भन्ने सेयर नगर्ने भएको छ गरिसकेको छु एकदम खतरा हुन्छ भाइरल हुन्छ यो गीत त हेर्दै गरौँ न कपाल उसरी मिलाएर कपाल मात्र होइन दाइ सुटिङमा जाँदा माझ त मासु भेडा लगाएर त के हालेर यहाँ पुरै अजरो साह्रो बनाइदिएर यति बेला हाम्रो टिमसँगै जोडिनु भएको छ अब पनि शिवन पोखरेल भन्दा ह्यान्डसम हुनुहुन्छ यसलाई रिसाउनु होला होइन ह्यान्डसम हुनुहुन्छ समय छ अलिकति तपाईँले यो अघि नै तपाईँले सुन्नुभयो यत्रो अन्तर्वार्ता कुरा गरिरहेको के लाग्छ तपाईँलाई यो छासुस कतै छुएको जलेको जस्तो लाग्छ त्यस्तो त मलाई लाग्दैन के शिवन दाइले गराउनुहुन्छ फेरि अर्कोचोटि हामी टिममा हुन्न म यो जस्तो हो त्यस्तै हो भन्ने भन्नु होइन त्यस्तो होइन गीत कहीँ मिले जस्तो चाहिँ मलाई पनि लागेन सर्वप्रथम त यो टिमसँग जोडेर म काम गर्न पाउनु एकदम भाग्यमानी ठान्दछु स्पेसल्ली थ्याङ्क्स शिवम सर हाम्रो नेत्र दाई होइन करण दाई एलिनासँग पनि पहिलोचोटि काम गर्न पाएँ होइन यो टिमसँग जस्तो सुकै भए पनि यति राम्रो काम गरियो है यत्रो मेहनत गरेर एकदम खुसी छु वनपालेको सुटिङभित्र फलिन ल म भएको थिएँ होइन भुटीसँग बाहिर गएर ऊ भाइ छ अस्ति पनि एकचोटि फोन गर्नु न दाइ म कुरा गर्छु होइन एलिनासँग पहिलोदेखि सबैजनाले देखेर यस्तो हुन्छ नि त एलिनाजी तपाईँ अब मतलब तपाईँलाई कालो रङ मनपर्छ नेत्रजीलाई रातो मनपर्छ मलाई सेतो मनपर्छ होइन मैले त्यो डाइरेक्ट भन्न मिल्ने नभए तपाईँले बुझ्नु मलाई रातो मनपर्छ भनेर कसरी थाहा पाउनु यो पेन्ट त्यस्तै ओके यो टिमलाई मैले जस पनि लाएँ होइन यो टिमले मलाई करायो होला अथवा मैले पनि यो टिमलाई कराएँ होला तर थर्कायो होला त्यसमा चाहिँ मैले प्रयास गर्छु केही कुरा ल्याउने प्रमाण खोज्दैछु खोज्ने प्रयास जारी छ होइन तर यति बेला चाहिँ यो गीत सुनौँ यो गीत सुन्दा यति आनन्द आउँछ मिले पनि नमिले पनि यो गीत सुनौँ मनमा आनन्द एकछिन ल्याउँ तपाईँले सन्किनु भएको थियो अघि एकछिन होइन पक्कै पनि मैले सन्किने भन्दा पनि के भन्न खोजेको भने तपाईँसँग मेरो कुनै प्रकारको त्यो द्वेषभाव नै भएन यदि तपाईँले त्यो कमी कमजोरीहरू जस्तो जुदेको कता त्यो भन्ने छ नि तपाईँलाई जुन एउटा फिल आफूले गीत हेरेर सुनेर यदि त्यो रहेछ भने म पछिको काममा त सच्चिन पाएँ नि त मैले होइन तर म अहिले अझै पनि विश्वस्त छु छन चाहिँ छैन भन्नेमा तर पनि त थाहा हुँदैन कतिपय हाम्रो एउटा गीत हो तपाईँहरू त धेरै गीतहरू सुन्नु भएको छ धेरै कलाकारहरूसँग यसरी चाहिँ उहाँहरूसँग क्रिया प्रतिक्रिया लिइराख्नु भएको छ इन्टरभ्यू लिइराख्नु भएको छ कति त्यस्तै प्रकारको गीत तपाईँको दिमागमा बसेको हुन पनि सक्छ हामीले तपाईँले सुनेको गीत नसुनेको पनि हुन सक्छौँ यदि त्यो केही कमी कमजोरी छ भने तपाईँले लगाएको आरोपले नेक्स्ट काम गर्ने बेला त म सच्चिन पाउँछु नि त इभन हाम्रो टिम सच्चिन पाउँछ यसको लागि धेरै धेरै धन्यवाद कति पनि मनमा त्यो केही छैन टेन्सन नलिनु होला फेरि दुश्मनी चाहिँ नलिनु होला किनकि मैले भनेको लागेको कुरा भनेको छु शिवनजी मेरो एकदमै दाई साथी भाइ सोल्टी सबै कुरा चल्छ किनकि यो यही टिम हामी परिवारभित्र छ र पो तितो पिरो होइन तितो मिठो गुलियो साटासाट गर्छ त्यही कारणले अब चाहिँ गीत सुन्नुपर्छ एकछिन भने आनन्द लिउँ कुल भएर गएर धेरै धन्यवाद यति बेला खास हामी टिम वनपालेको लौरी लहै मायाको टिम अझै पनि अपुरो छौँ यहाँ एकदम हामीसँग यो गीतका एरेन्जर सङ्गीतकार कृष्ण केसी हुनुहुन्न उहाँको र मेरो डुएट आवाज हो यसमा दुईजनाको जेन्स आवाज छ त्यसै गरी यो गीत जस्तो माथि छत हाल्नलाई पहिला तलबाट वाल उठाउनुपर्छ नि वाल उठाउने काम भित्ता उठाउने काम चाहिँ हाम्रो नेपाली लोकदोरी क्षेत्रमा आफ्नो अत्यन्तै एउटा छाप बनाउन सफल अत्यन्तै मेरो सम्माननीय आदरणीय दाइ पनि
थुप्रै गीतहरू चर्चामा छन् उहाँका। करण नेपाल दाईको शब्द रहेको छ, अत्यन्तै सुन्दर शब्दको यो खास हामीले आफ्नै कामको बयान तारिफ गर्नुभन्दा पनि यो सुन्ने दर्शकहरूले हजुरहरूले तारिफ गर्ने कुरा हो। करण दाईलाई मिस गरिरहेको छौँ, त्यसै गरी आफूमा कुशल नायक, मोडल, गायक, सङ्गीतकार र अत्यन्तै प्रेम मित्र यो गीतमा पनि हामीसँग एउटा टिममा छौँ। सुमनलाई मिस गरिरहेको छु, त्यसरी विकासी हुनुहुन्छ उहाँलाई मिस गरिरहेको छु। यो टिममा यो एउटा यो अहिलेको वातावरणले गर्दाखेरि सबै आवत जावत गर्न अलिकति असहज रहेर हामी सबै जम्मा हुन सकेनौँ। उहाँहरू सबैलाई मिस गरिरहेको छौँ। यति बेला विशेष अनिलजीको अनुरोधमा सबै साथीहरूलाई गीत सुन्छौँ र पछाडि हाम्रो साथीहरूले ताली जस्तो दिनुहुन्छ र टिकटकमा निकै भाइरल छ, तपाईँले ताली दिनु पाउनुहुन्न होइन, गाउनु नि पाउनुहुन्न। तपाईँको काम के हो? नाच्ने नि होइन, यति बेला नाच्ने ठाउँ छ यहाँ, अभिनय गर्ने। पछिल्लो समयमा टिकटकमा निकै भाइरल हुँदैछ यो। अनि तपाईँको काम यो गाउने, उहाँहरूको काम ताली त बजाउनु पर्यो। तपाईँलाई टिकटक बनायो भने सुहाउँदैन, एउटा रमाइलो। तर नायक र नायिकाले टिकटक उहाँले गाउँ त्यो भोइसमा टिकटक टाइपको अभिनय दिन पऱ्यो, त्यो हेर्ने अडियन्सलाई पनि मजा आउँछ। हाइलाइट्समा पनि बस्दा वाह टाइपको हुन्छ। तपाईँले ताली नभए पनि अभिनय गर्ने मायालुलाई हजुरले च्याप्प गाउने। मैले यतिको थाहा भयो त डाइरेक्सन उहाँलाई दिएर म 4 चोटि तयार भइसकेँ गाउनको लागि बोलाइ म साँच्चै हो। मट्टी तेलले खैलाई खानी खैले खानी फला मायालाई कुटु कुटु मनै खानी मनकिरीलाई सलाम मायालाई लै लै माया लै लै माया पारिवनमा भन पालेको लौरी खसेछ पारिवनमा भन पालेको लौरी खसेछ मन पालेको भुन्टीसँग पिरिम बसेछ मन पालेको भुन्टीसँग पिरिम बसेछ लै लै माया लै लै माया मन पालेको भुन्टीसँग पिरिम बसेछ। यति मिठो गीत नेपाली गीत सङ्गीत क्षेत्रमा पक्कै पनि दर्शकहरूले श्रोताले पक्कै पनि सुन्नुपर्छ यो गीत, यति राम्रो छ। तर केही मिडियाको सपोर्ट अलिकति कम भएको हो कि पनि आवाज म आफैलाई पनि हुन्छ, म तपाईँको ठाउँमा बसेर अलिकति नपुगेको हो कि मिडियासम्म यति राम्रो सिजनमा पस्किनु भएको छ होइन। तर पक्कै पनि यो अन्तर्वार्ता 8-10वटा युट्युब च्यानल एउटा आउँछ, यो अन्तर्वार्ता हेरिसकेपछि चाहिँ पक्कै पनि त्यो गीतसम्म पुग्छ क्या, त्यो गीतको दुलोसम्म पुग्छ, त्यो गीतको भाँडोसम्म पुग्नुहुन्छ। हामी अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण यहाँ मिडियाकर्मी सबैजनालाई। हामीलाई विश्वास पनि छ तपाईँहरूको मेहनतले चाहिँ यो गीतलाई पनि अलिकति केही प्लस हुनेछ भन्ने कुरा होइन शिवन दाइ? गीत अत्याधिक राम्रो छ। फेरि पहिला एक कुरा होइन, त्यो थाहा पायो भने चाहिँ पस्छ। मैले भनेको छु नेत्रजीलाई मेरो साथी भनेर मेरो जिग्री भनेर मैले गल्ती गरेछ भने म छोप्दिनँ क्या, त्यो हुँदैन पनि होइन। त्यसरी मलाई छोप्नुभयो भने म फेरि त्यही काम गर्छु, किनकि नेत्रजीको असलियत त बाहिर ल्याउनु पर्यो नि। भनेको कि यति राम्रो गाउनुहुन्छ नि, राम्रो गाउने मान्छेले ल्याउनै पर्यो, नराम्रो गर्नुपर्छ नराम्रो मान्छेको नराम्रो काम त ल्याउनै पर्यो। शिवनजी कस्तो लाग्छ? यस्तो हुन्छ तपाईँहरू भनेको हामीलाई ऊर्जा दिने सपोर्ट गर्ने होइन, हाम्रो एउटा हामी एउटा ओएमा हिँडेको छौँ नि, त्यो ओएमा चाहिँ पिच हो तपाईँहरू। जति हामीलाई एउटा गोरेटोमा हिँड्न गाह्रो हुन्छ जहाँ खाल्टाखुल्टी हुन्छ, त्यो पिच बाटोमा हामी सहज रूपमा हिँड्न सक्छौँ। त्यो पिचको काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ हामीलाई होइन, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण मिडिया यहाँ अहिले उपस्थित सम्पूर्णलाई, स्पेसली अनिलजी लगायत राजुजी होइन, सम्पूर्ण म कतिको नाम लिन छुट्याएँ। एकदम यो सही कुरा गर्नुभयो, किनकि कमी कमजोरी मान्छेबाट हुन्छन्, चाहे त्यो ज्ञानमा हुन्छ अज्ञानमा हुन्छ, बुझेर हुन्छ नबुझेर हुन्छ। नबुझेर हुनु फेरि स्वाभाविक हो है, फेरि नबुझेर हुनु किन स्वाभाविक भन्दाखेरि गीत सङ्गीत एउटा परिवेश भनेको एउटै हुन्छ नि त। तपाईँले खाना खानुहुन्छ, मैले पनि खाना खान्छु होला, तपाईँले त्यो दिन अचार खानु होला, मासु भात खानु होला, मैले त्यो दिन छुटाएँ होला, गुन्द्रुकसँग खाएँ होला, तर खाना त खानै खा हो होइन। गीत भनेको गीत सङ्गीत भनेको पनि एउटा परिवेश, समाज अनि शब्दहरू भनेको नेपाली शब्द नै हो, कतै केही मिल्न सक्छ। तर नियत बस कसैले गल्ती गर्छन् भने तपाईँहरू जस्तो एकदम यो देशको होइन मिडियाको र सच्चा पत्रकारले औँला उठाउनु र खबरदारी गर्नु, त्यसलाई हामीले पोजिटिभ दिन्छौँ।
यति राम्रो कलाकारले बोलिदिनु भयो तर पछि शिवनजीको कारणले कस्तो खाले पत्रकारहरूले यस्तो मान्छेलाई यस्तो कमेन्ट गर्ने होइन राम्रो काम गरिरहनु भएको छ भन्नुभयो होला त हामीले जस्ट एउटा सजेसन गऱ्यौँ तर केही छ कि भनेर त्यो खोतल्ने प्रयासमा चाहिँ पत्र लाउँछौँ भनेर जानकारी गराएको ओके हामी अन्त्यमा छौँ यो गीत एकदमै मन पराइदिनु भएको छ टिकटकमा पछिल्लो समय भाइरल पनि हुँदैछ होइन भाइरल भन्दा चर्चा कमाउँदैछ अझ यो अन्तर्वार्ता हेरेर अझै झनै एउटा हुन्छ नि माहौल क्रिएट होस् कि आगो होस् क्या सङ्गीत क्षेत्रमा यति बेला हामी एउटा गीत सुन्छौँ सुन्तला समथिङ केरा पाकेको त्यो गीत अत्याधिक गीत हो होइन कतिजनाले चिन्नु नभएको होला गीत तर अब यो अन्तर्वार्ता सुनिसकेपछि चाहिँ हेरिसक्नु भएपछि वा उहाँ हो र यो गाउने गीत उहाँ पो रहेछ अहिले चिने भने त्यो कमेन्ट आओस् क्या त्यो पक्कै पनि आउँछ धन्यवाद अनिलजी यति बेला हामी यो इन्टरभ्यू दिँदै गर्दाखेरि देश विदेश जताबाट यो भोलि युट्युब च्यानलमा गइसकेपछि हेर्नुहुने श्रोता दर्शकहरूलाई म फेरि पनि साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु जुन गीतले नेपाली लोकगीत क्षेत्रमा यस्तो सम्भावना भएको कलाकार छ भन्ने एउटा वातावरण सृजना गरेको थियो तर मेरो आफ्नो केही व्यक्तिगत कारणले म 2-4 वर्ष किसिमबाट अलिकति टाढा थिएँ त्यही कारणले पनि त्यति धेरै साक्षात्कार हुने अपडेट हुने अवसर पाइरहेको थिइनँ मैले र पछिल्लो केही समयमा मैले गीत सङ्गीतमा पुनः फेरि मन फर्काएर लागेको छु र बिस्तारै साथ माया पाइरहेको छु यति बेला जो जतिले हेर्दै हुनुहुन्छ र यो टिमसँग स्याउलेदियो केरा टिमसँग अडियो भिडियो सबैमा समावेश सबैजनालाई मैले सम्झिँदै एक टुक्का तपाईँको विशेष आग्रहमा प्याजी रङको लिपस्टिक घस है हल्का काजल लाएर बस है स्याउलेदियो केरा सानो तिमीलाई म भेट्न आउँदैछु कसरी छौडेरा लिपस्टिक घस है हल्का गाजल लाएर बस है स्याउलेदियो केरा सानो तिमीलाई म भेट्न आउँदैछु कसरी छौडेरा हे सानो तिमीलाई म भेट्न आउँदैछु कसरी छौडेरा यो गीत गाएको मलाई नि भने ओके थ्याङ्क यू सो मच म एउटा सानो कुरा मेरो पर्सनल होइन मलाई चोरीकै कुरा होइन मेरो पर्सनल कुरा मलाई 2-4 जना साथीभाइले विप्लव खड्का कोरस गर्न थालेछ भनेर नि मेसेज गरे क्या 2-4 म नचले पनि चलेको सिङ्गरहरूको काम गरेको छु म आफै गीत पनि लेख्छु होइन तर यो टिमसँग जोडिन पाउनु नै मेरो लागि ठुलो कुरा काम कहिले मेरो लागि सानो ठुलो हुँदैन एकदमै त्यो बनपालेको लौरी 1, 2, 3 हुँदै जाओस् होइन पक्कै पनि जान्छ पनि आशा गरेको छौँ र यो टिम बनपालेको टिम जहिले पनि यही टिमै रहोस् क्या नटुटोस् मित्रजीलाई म बाहिरबाट एउटा जिज्ञासा राख्छु है यहाँलाई नेपाली लोक तथा दोहोरी गीतको गायक भनेर चिनिन्छ होइन यो गीत सुनिरहँदाखेरि आधुनिक या दोहोरी यहाँको जुन व्यक्तिगत जो सुरुदेखिको पहिचानको आधारबाट दोहोरी गीतकै रूपमा लिने अथवा आधुनिक गीत हो यो बनपाले प्रश्नको लागि धेरै धेरै धन्यवाद बिस्तारै गाउँदै जाँदा केही त्यो आवाजको टोन कतै अलिकति परिवर्तन हुनु त्यो फरक कुरा रह्यो तर मलाई के लाग्छ भने यसमा आधुनिकता भन्ने खासै त्यस्तो मिसिएको छ जस्तो लाग्दैन एउटा विशुद्ध लोकगीत हो दोहोरी भन्दा पनि यो सिङ्गल गीत छ यसमा केटीको आवाज नभएपछि एकल गीत हामीले त्यसरी लिएका छौँ तर यो हामीले चाहिँ अलिकति परिमार्जित के गरेका छौँ भने यो हल्का पूर्वतिर पनि अलिकति रहन सक्ने पूर्वमा पनि पूर्वका श्रोता दर्शकले पनि मन पराउन सक्ने खालको बन्छ कि भन्ने तरिकाले थोरै त्यो गायकीमा मात्रै अलिकति केही चेन्जेस गरेका छौँ मेलोडी चाहिँ प्योर लोक नै हो जस्तो लाग्छ मलाई यहाँले त्यो गायकीमा अलिकति परिवर्तन गरिएको छ भनेर भन्नुभयो लोक तथा दोहोरी गीतमा त मादल प्रयोग हुनुपर्ने हो सारङ्गी प्रयोग हुनुपर्ने हो बाँसुरी प्रयोग हुनुपर्ने हो त्यो एउटा पेरिफेरीबाट त यो गीत अलि बाहिर देखियो नि त होइन एरेन्जमेन्टको आधारमा यो सबै बाजागाजाहरू हामीले प्रयोग गरेका छौँ तपाईँले सुन्नुभयो भने त्यसमा मादल सुनिन्छ सारङ्गी सुनिन्छ बाँसुरी सुनिन्छ कि लोकदोहोरी गीतमा जे प्रकारका इन्स्ट्रुमेन्टहरू प्रयोग गरिन्छ नि त्यो सबै इन्स्ट्रुमेन्ट हामीले यसमा प्रयोग गरेका छौँ गायकीमा मात्रै त्यो पछाडि जस्तो लोकदोहोरीमा लोकगीत दोहोरीहरूमा लोकगीतकाहरू दिइन्छ यसमा थोरै त्यो हुन त मलाई आधुनिकको पनि थाहा छैन म त्यतै आधुनिकमा नलेज भएको मान्छे पनि होइन तर यो गीत सङ्गीतमा रहँदै गर्दा गाउँदै गर्दा
लोकदोहोरीभन्दा फरक पाटोको सङ्गीत हो आधुनिक सङ्गीत। त्यो खास हामी लोकदोहोरीमा रहने मान्छेले त्यो गाउन हिम्मत गर्नु नै त्यो दुष्प्रयास गर्न पनि हुँदैन जस्तो लाग्छ मलाई, किनभने म सङ्गीतलाई सम्मान गर्छु, माया गर्छु। यसमा चाहिँ अलिकति थोरै हल्का केही पूर्वेली टाइपको पनि थोरै केही निकाल्न सकिन्छ है भनेर हामीले रेकर्डिङको क्रममा चाहिँ त्यो गायकमा अलिकति चेन्ज गरेका हौँ, तर अरू इन्स्ट्रुमेन्ट एरेन्जमेन्टहरू चाहिँ टोटल्ली लोक प्रकारकै छ जस्तो लाग्छ मलाई। यसमा हामीले टिपिकल बाजा सनैदेखि लिएर सबै प्रयोग गरेका छौँ सर। धन्यवाद सर, घाँटी चिलाएको थियो पुरा। अब एमिन्द्रजीको तर्फबाट एकल गीत सुन्ने चाहना छ, एउटा कुनै पनि असारे गीत। ए मेरो मुखबाट हो। ए आमा हो। ओके, अन्त्यमा यो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ। कुन गीत? बनपालेको लोहरी नै गायो भयो नि। बनपालेको लोहरी नै आउँछ, किनकि यही माहौलमा छौँ, यही गीतकै विशेषतामा छौँ हामी होइन। घरमौरीलाई बनमौरीलाई शब्द कुन याद छ? हेरे कस्तो नपठाइदियो होइन ऊ मेरो दाइ हो यार। अनि हेराइ नसालु छ नि त तपाईँको। उसले शब्द के टाइपको त्यो सोच शब्द तपाईँको निधारमा छ र? होइन मैले भनिदिएँ त। कुन गाउने? बनमौरीलाई घरमौरीलाई अथवा त्योभन्दा अझै अर्को कुन रे? अर्को जलारीले जालै बन्यो माछी खसाउन। सुरुको मटिदेउले पारिवनमा बनपालेको मलाई आउनु न के गाउनु। पारिवनमा एक टुक्का हामी जुन भए पनि सुन्छौँ। अघि हामीले थोरै राग लिने अवसर प्राप्त गऱ्यौँ कि हाम्रो नेत्रजीहरूले गाइरहँदाखेरि। झ्याम गाउने त आउँछ, यस्तो चाहिँ आउनु। दोहोरी गाइदिनुहोस् न, यही गाउनुपर्छ भन्ने भएन नि त। गाइदिए हुन्छ ल त। आफ्नै गीत गाउन लगाएँ मैले। विशाल भाइको उसको परिवार नै कलाकार सबै जुन गाउँदा पनि भयो। असारे गीत गाउँछ हुन्छ, झन् गजब। समय सापेक्ष सुन्न पाइयो होइन झन्। के हो त्यसको शब्द पनि है? फोन गर्नुपर्छ विशाल भाइ। दाहिने रहून् देवी र देउता, शिरैमा चन्द्रमा आहे, शिरैमा चन्द्रमा मानो रोपेर मुरी फलाउने असारे 15मा आहे, असारे 15मा लेखैमा पैयो मन तसै हो, असारे 15मा आहे, असारे 15मा। धन्यवाद, मलाई गाउन आउनु है खासै, तर यो गीत चाहिँ मैले आफै चाहिँ गाइछु है, गाउने प्रयास गरेकी छु। अब आजसम्म म मोडलिङ मात्र गरेकी थिएँ, योपालि चाहिँ असारे गीत, पुरानो गीत हो यो। हजुरबुवा हजुरआमाहरूले गाउने गीत हो, तैँले पनि गान त भनेर दिदीहरूले अलि धेरै फोर्स गर्न, त्यही भएर गाइदिएकी छु मैले। योभन्दा पछि पनि अर्को पनि गीत गाइछु भन्ने आवाज सुन्न पाइयोस् पछि। फेरिँदा यस्तै हो है, यस्तै छ। थ्याङ्क यू सो मच, तपाईँहरूलाई सफल रहोस् होइन। अन्त्यमा टाइम दिनुभयो हामीलाई, थ्याङ्क यू सो मच। एकदमै हजुरहरूलाई पनि हाम्रो यो सानो दिनकोलाई स्वीकारेर यहाँसम्म आउनुभयो, एकदमै थ्याङ्क यू सो मच यो साथ सपोर्टको लागि। मेरो तर्फबाट है भिडियोको बारेमा कुनै केही भन्नु छ भने म बोल्न तयार छु है। भिडियोको बारे केही कमेन्ट छ भने एज अ भिडियो फेरि राजु सर केही छ भने सोध्नु होला। अन्य गीतको म्युजिक भिडियो तयार गरिरहँदा र यसमा पृथकता के दिने प्रयास गर्नुभएको छ त? पछि यसको कमेन्ट आएर पछि प्रत्येक व्यक्तिलाई मैले रिप्लाई दिनुभन्दा एज अ मिडियाबाट गयो भने त म एकदम त्यो त्यसमा आभारी हुन्छु। त्यही भएर तपाईँलाई केही खोट काहीँ के लागेको छ र यस्तोमा चाहिँ यो कमजोरी छ भन्ने टाइपको उडाइदिनु भयो भने होइन। खोट यति बेला जिज्ञासा राख्ने क्रममा चाहिँ जसरी हुन्छ एउटा निर्देशकको तर्फबाट चाहिँ उत्कृष्टता दिने प्रयास त हुन्छ नि त अन्य गीतहरूको तुलनामा। यसमा अन्य गीतहरूको तुलनामा पृथकता चाहिँ दर्शकहरूले के पाउनुहुन्छ? यस्तो हुन्छ, एउटा गीत तयार भएपछि एउटा निर्देशकले चाहे त्यो कम बजेटको एउटा हामीले सबै गीतलाई न्याय दिनुपर्ने हाम्रो त्यो पेसाको धर्म हो होइन। चाहे त्यो एकदम 5 लाखकै बजेटको गीत किन्न नहोस्, चाहे त्यो 50-60 हजारकै बजेटको किन्न नहोस्, हामीले हाम्रो तर्फबाट बेस्ट दिने हो। अब यसको कुरा गर्दाखेरि यो गीत आफैमा राम्रो र एउटा तपाईँको सम्भावना बोकेको गीत भएको आधारमा मैले अलिकति बढी मेहनत गरेको छु। र दुईवटा कुरा हुन्छ, म्युजिक भिडियोमा के हुन्छ भने एउटा हामी फुल्ली इन्टरटेनमेन्ट बेसमा जान्छौँ, त्यहाँ हामी कोरस ल्याएर नजानु पनि सक्थ्यौँ, एज अ टिपिकल मान्छेलाई हेर्दाखेरि फुल्ली इन्टरटेनमेन्ट दिन पनि सक्थ्यौँ। त्यो पाटोलाई मैले छोडिदिएँ। मैले एउटा एज अ इन्टरटेनमेन्ट एज अ केही भावनात्मक रूपमा केही तपाईँको सन्देश केही मूलक पनि र गीतलाई पनि थोरै न्याय होस्। र तेस्रो कुरो
सम्पूर्ण यो टिमको सम्पूर्ण कलाकारहरूलाई न्याय पनि होस्, एज अ सिङ्गरलाई पनि पब्लिस होस्। किनकि सिङ्गर कतिपय के छ भने सिङ्गर एउटा ब्याक स्टेज भन्छ नि एज अ भिडियोमा, अब लिपसिङ लियो आधी घन्टामा टाकटुक लिपसिङ सक्यो फर्काइदियो गर्छन् नि। मैले त्यो नगरेर सिङ्गो भिडियोभरि नै गायकहरूलाई त्यहाँको जुन ब्यान्डको मान्छेहरू छ नि त्यो सबैलाई बोकेर मैले लिएर गएको छु भिडियोको इन्डिङसम्म होइन, त्यो कुरा छ। अनि वनपाले भनेपछि एउटा ऊ आफै एउटा जङ्गलको रक्षक, एउटा मनको रक्षक, एउटा मायाको रक्षक हो नि त। अनि त्यो पनि प्रेजेन्ट गरेको छु होइन। वनपालेले त्यहाँ मैले एउटा केटीलाई सपोज घुमाइदिन सक्थेँ, लडाइदिन सक्थेँ होइन, दौडाइदिन सक्थेँ, चिप्लाइदिन सक्थेँ केराको उसमा गरेर समथिङ केही पनि गर्न सक्थेँ। तर मैले एउटा रुखको बिरुवा रोपिरहेको बेलामा उसले पानी हालिदिन्छ, त्यहाँनिर ट्रिटमेन्ट गर्छु। वनपाले भनेको एउटा जङ्गलको रक्षक, बिरुवाको रक्षक पनि हो भने त्यो एउटा सिम्बोलिक त्यो पनि दिएछु। अनि लास्टमा एउटा लौरीसँगको सामिप्यता प्रेम के त्यो एउटा बुढी क्यारेक्टरले लौरी उठाएपछि जब लौरी खस्छ उसको उठाएपछि त्यो फ्लेसब्याक जान्छ हो। अनि इन्डिङमा त्यही लौरीबाट उसको स्मृति सम्झिन्छ क्या, मायाको प्रेमको स्मृति सम्झिन्छ। त्यसभित्र पनि वनपाले भन्ने क्यारेक्टर आफैमा फनी क्यारेक्टर हो, एउटा मायामा समर्पित क्यारेक्टर हो। अनि ऊ आफै आफ्नो कल्पनामा डुबिरहेको हुन्छ। घुन्टीलाई उसले मन परायो होइन, लभ गर्यो, बिहे गर्यो, प्रेग्नेन्ट बनायो, छोरा जन्मायो, त्यो कुरा सबै सम्झिन्छ। त्यो भित्रको कथाभित्रको पनि कथा त्यसरी प्रेजेन्ट गरेको छु। समग्रमा टेक्निकल केही कमी कमजोरी छ नभएको होइन। सर्ट टाइममा म्युजिक भिडियो 10 मिनटको गीत सर्ट टाइममा एक दिन त हाम्रो पानी परेर अलिकति डिस्टर्ब भयो, गर्न सकेनौँ। सेकेन्ड टाइम गर्दाखेरि त्यो हिसाबले राम्रो भएको छ। भिडियो सुटिङभित्रको एउटा स्मृतिको पाना पल्टाउँ। यति बेला हामीले अघि त्यो म्युजिक भिडियो हेरिरहँदाखेरि पनि एउटा छुट्टै आकर्षणको पाटोको रूपमा ग्रहण गऱ्यौँ। धेरै मित्रहरूले हाँस्यौँ पनि, रमाइलो गऱ्यौँ। तपाईँको गुप्त अङ्गमा त माउरी पसेको दृश्य रहेछ है। यस्तो हो त्यो अब टेक्निकल पाटोबाट के हुन्छ भने त्यहाँ मैले त्यो भित्रै हात छिराएको छु टेक्निकल पाटोबाट। एउटा त्यो कस्तो भने उसलाई कसरी फ्लेसब्याकबाट चाहिँ हामीले इन गराउने भन्ने कुरा हुन्छ क्या। त्यो इन गराउने क्रममा चाहिँ अब तपाईँको त्यो छिरेपछि ऊ चाहिँ आफ्नो त्यो ड्रिममा डुबिरहेको बेलामा त्यो टोकेपछि त तपाईँलाई कमिलाले टोक्यो भने तपाईँको जिउमा टोक्यो भने तपाईँले हात डेफिनेटली हाल्नुहुन्छ होइन। त्यो झिक्यो मैले खासमा यो गर्न खोजेँ हो, यहाँ यो परेछ यो झिक्न खोजेँ भन्ने एउटा प्रेजेन्ट हो। सानो त्यो इन्टरटेनमेन्ट पनि होस्, अलिक रमाइलो पनि होस् भनेर केही खुराक पनि त दिनु पऱ्यो नि। तरकारीमा नुन हाले त मिठो हुँदैन। हामी यो सामग्रीको प्रसारणको क्रममा पनि यही चाहन्छौँ कि यो मेरो जिज्ञासा पनि एउटा छुट्टै इन्टरटेनमेन्टको खुराक हो, अन्यथा नलिनु होला यहाँहरूले पनि, हेर्नुहुने दर्शकहरूले पनि। हस्, धन्यवाद छ। ओके, थ्याङ्क यू। सम्पूर्णलाई अनिलजी लगायत यहाँ सम्पूर्ण मिडियामा उपस्थित हुने राजुजी, प्रकाशजी, सम्पूर्णलाई यहाँ आइदिनु भयो होइन। तपाईँहरूको समय हाम्रो लागि केही छुट्याइदिनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई हाम्रो वनपाले यो गीत वनपालेको लौरी हेरिदिनु होला, माया गरिदिनु होला। केही कमी कमजोरी छ भने दिल खोलेर भनिदिनु होला। हामी त्यसलाई नेक्स्ट काममा सहज स्वीकारेर अझ अगाडि बढ्ने हामी प्रयत्न गर्नेछौँ। यसको लागि सम्पूर्णमा आभार। साङ्गीतिक जादव। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।